हेलो साथीहरु नमस्कार। यो युके सिजनल भिजा को बारेमा अर्को भिडियो फेरि बनाउन गइरहेको छु हैन। अब तपाईहरुको सबै प्रोसेसिङहरु भइसकेपछि अनि त्यसपछि त्यो भिजा एप्लिकेशन फर्म फिलअप गर्नु भन्दा अगाडि त्यो सीओएस कोड भन्ने आउँछ जुन कि स्पन्सरशिप कोड हो, त्यो आइसकेपछि के गर्ने त फर्दर हैन। अब धेरैलाई नलेज नभएको रहेछ, अब मलाई पर्सनली मेसेज गरेर धेरैले सोध्नुभयो, मैले गाइड त गरेँ एप्लिकेसन फर्म भर्नलाई हैन। अब मैले तपाईँलाई सजिलो होस् भनेर अब युट्युबतिर मैले पनि गर्ने बेलामा रिसर्च गराएको थिएँ, खासै भेटाएको थिएन नेपालीहरूले कसैले बनाएको भिडियो होइन, अनि इन्डियनहरूले एक दुईजनाले बनाएको रहेछ, त्यही हेरेर अनि मैले गरेको थिएँ। मैले गर्ने बेलामा चाहिँ होइन तपाईँहरूलाई सजिलो हुन्छ भनेर मैले नेपालीमा चाहिँ गराउँदैछु, कृपया अन्तिम समय हेर्नु होला, तपाईँहरूलाई सजिलो हुन्छ है। सो सबभन्दा पहिला चाहिँ तपाईँहरूको यसमा चाहिँ गुगल हुन्छ होइन, गुगलमा जानुहोस् अनि त्यसपछि ल्याएर युके भिजा एपिपिएलआइसिएटिआइओएल एप्लिकेसन फर सिजनल फोकस भनेर हानिसकेपछि यो तपाईँको यो वेबसाइट खुल्छ। त्यसपछि ल्याएर यहाँनिर तपाईँको यो सिजनल वर्किङ भिजा टेम्पोरेरी वर्क भनेर आउँछ होइन, यहाँ अरू दायाँ बायाँ खासै हेर्नु पर्दैन, सिधै एप्लाईमा जानु होइन। एप्लाईमा गइसकेपछि अनि तपाईँको यहाँनिर यु मस्ट एप्लाई अनलाइन भन्ने छ होइन, यहाँनिर थिच्नु अनि त्यसपछि ल्याएर वेयर आर यु प्लानिङ टु लिभ भन्ने कुरो आउँछ होइन, यो जर्सी यो यता तलको नगर्नु, इङ्ल्यान्ड स्कटल्यान्ड वेल्स अर नर्दर्न आइल्यान्ड यहाँ गरेर अनि कन्टिन्यू गर्नु अनि खुल्यो। अनि त्यसपछि डु यु हेभ करेन्ट यु इइए अर स्विस पासपोर्ट, अब यो त हामीसँग छैन, नो गर्नु पऱ्यो, नो गरेर कन्टिन्यू गर्यो टिप्छ कि। अनि त्यसपछि आउँछ सेलेक्ट अ कन्ट्री टु प्रोभाइड यर बायोमेट्रिक्स भनेर भन्छ होइन, अब यहाँनिर चाहिँ एनइपिएएल नेपाल होइन, नेपालबाट गर्ने भनेर अनि नेस्टिप होइन। त्यसपछि अनि त्यसपछि आउँछ चेक एभाइलेबल भिजा एप्लिकेसन सेन्टर लोकेसन भनेर आउँछ होइन, अब लोकेसन त छाया सेन्टरमा छ नि त हाम्रो, त्यही भएर सिधै आएर आइडेन्टिफाइड लोकेसन भन्ने कुरो हुन्छ, त्यसपछि नेक्स्ट गऱ्यो। अनि त्यसपछि आउँछ यो बिफोर यु स्टार्ट रिड द गाइडेन्स फर द क्याटेगोरी टाइप भनेर भनेर अब हामीले अघि नै अब हेरिसकेको थियो होइन, अनि यहाँ पहिला थिच्दिउँ सिधै गर्नु पर्दैन। अनि त्यसपछि आउँछ इमेल एड्रेस है, इमेल एड्रेस अनि त्यसपछि यहाँ पासवर्डहरू हान्नुपर्ने हुन्छ, तपाईँको आफ्नो इमेल एड्रेस के हो त्यो टक्क यहाँ हान्नु पऱ्यो होइन। त्यसपछि पासवर्ड हान्नुपर्ने हुन्छ जुन कि एट क्यारेक्टर्स, मिनिमम एट क्यारेक्टर्स हुन्छ, जुनमा पनि तपाईँको अल्फाबेट त्यसपछि नम्बर अनि एउटा सिम्बल त्यो कम्पलसरी हुनुपर्ने हुन्छ कि त्यो उसको लागि होइन, त्यो तपाईँको के हो त्यो हानेर चाहिँ नेक्स्ट गर्नु होला, मैले यहाँ आफ्नो हान्छु होइन। यसरी अब हानिसकेपछि तपाईँले नेक्स्ट गर्नु पऱ्यो होइन, अनि त्यसपछि हानेर क्याटेगोरी रोज्नु पऱ्यो, अब हाम्रो भनेको अब त्यसरी इमेल आउँछ क्या तपाईँको त्यो भर्खर आयो नि त मलाई, त्यसरी आउँछ त्यो गरिसकेपछि होइन। अनि यो टेम्पोरेरी वर्क सिजनल वर्कको हो नि त, सिजनल वर्कर भनेर गर्नु अनि सेभ एन्ड कन्टिन्यू गर्नु, त्यसपछि आउँछ तपाईँको यहाँनिर कन्टिन्यू गर्नु पऱ्यो। अनि त्यसपछि हु डज दिस इमेल एड्रेस बिलङ्स टु भन्ने कुरो अब आफैसँग बिलङ हुनु भयो होइन, सेभ एन्ड कन्टिन्यू भयो। अनि डु यु हेभ अनदर इमेल, नो गर्नु पऱ्यो, सेभ एन्ड कन्टिन्यू। त्यसपछि त्यसपछि यस्तो हुन्छ अनि यहाँनिर चाहिँ तपाईँको फोन नम्बर हान्नुपर्ने हुन्छ, 977 प्लस नहानु 977 98 तपाईँको के हो नम्बर होइन, त्यो हान्नु होइन। अनि यसमा चाहिँ क्लिक गर्नु होइन, अनि यो होम टेलिफोन नम्बर, बिजनेस मोबाइल टेलिफोन नम्बर भयो, सेभेन कन्टिन्यू गरिदियो। अनि अनि अर्को छ भने एड गर्ने, त छैन भने होइन। अनि कन्ट्याक्टिङ यु बाई टेलिफोन, आर यु एबल टु कन्ट्याक्ट बाई टेलिफोन, आई क्यान एभाइलेबल भन्नु पऱ्यो होइन। त्यसपछि आई क्यान यु कनेक्ट बाई टेलिफोन कल एन्ड टेक्स्ट मेसेज गरेर थिच्नु पऱ्यो अनि यहाँ सेभेन कन्टिन्यू गर्नु। अब तपाईँको फुल नेम पासवर्डमा जे छ त्यही अनुसार अब तपाईँको फुल नेम हान्नुहोस् होइन, फ्यामिली नेम के होइन, मैले आफ्नो हानिरहेको छु त्यहाँ तपाईँ देखाउनुको लागि। यहाँ के भनेको भने एनी अदर नेम, अब एनी अदर अरू कुनै नाम छ भने भनेको यो छैन होइन, नगर्यो
your sex and relationship start on it. Oh, you male or female, you know, अथवा unspecified अब के छ हैन त्यो गर्नु पर्यो त्यसै what is your relationship भन्छ what is your अब married by married relationship status अब त्यसमा त्यो त्यसै त्यो अनुसार गर्नु अनि your certificate of sponsorship भन्छ do you have a certificate of sponsorship reference number भनेर भन्छ यो भनेको मेन इम्पोर्टेन्ट हो यदि तपाईसँग COS छैन भने यो भरेर नगर्दा हुन्छ यदि छ भने मात्र गर्ने हो हैन Yes, you working seasonal working visa ko lagi and the way sponsorship reference numbers here like this code ko huncha yo C3J8 yo example ko lagi di raha yesari hanu parne huncha hain tyo hanera ani continue garnu hola hai aba aile la mali yo na garera aba garchu hain kinaki ma ta yahi chu aba aile hanne kura bhayena ekdamai bhavnale tei bhara aba yo address bhanera bhanyo aba yaha tapai ko address क्यों पासवर्ड अनुसार टॉक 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 आनु पड़े हैं ना पोस्टल कोड छह वाने भी नहीं आनु पड़े छह वाले तो था सही ना वाले गूगल में सॉल्व करने तो आएगा ये देखो पोस्टल कोड ये देखा है ऐसा अन्य कंट्री कौन होती आनु पड़े हो नेपाल आनी है ना अन्य इसे सर क्रॉसमेंटिंग एड्रेस है यस ऑफ कोर्स ये क्रॉसमेंटिंग एड्रेस है ये यस गर्ने यो यस गर्ने हैन यस पछि आयो लिव डेट इज एड्रेस भनेर छ हैन कति समय यो एड्रेसमा बसेको अब इयर्स मा कुरा गरौ हैन अब यो बच्चेदेखि बसे हुनाले अब 22-25 वर्ष राख्दिन अब तपाईँको उमेर अनुसार 2-4 वर्ष घटाएर राखिदियो हुन्छ वाट इज द ओनरसिप स्टेटस अफ यर होम अब आइरेन्टी अब भाडाको हो भने आइरेन्टेड अब आफ्नै हो भने आई वान्टेड होइन अथवा अदरमा गर्नु पऱ्यो भने बाबाआमाको कसैको छ भने यहाँ राखेर आइ एम लिभिङ विथ माई प्यारेन्ट्स भनेर लेखिनु हुन्छ आई मिन समथिङ केही अब होइन अब अहिले त्यो झन्झट नगरौँ आई अनलाइन बनाइदिएँ मैले अनि यो पासपोर्टको कुरा हो अब यहाँ पासपोर्ट नम्बर इस्युइङ अथोरिटी कहाँबाट इस्यु गरेको त्यसपछि इस्यु डेट पासपोर्टको इस्यु गरेको डेट त्यसपछि एक्सपायरी डेट यो हानेर अगाडि बढ्नु पऱ्यो है र मैले आफ्नो डिटेल्स हाल्छु हो 10 वर्षको हुने भावनाले त्यसपछि लगाएर यो आइडेन्टिटी कार्ड अब नेसनल आइडेन्टिटी कार्ड त हामीसँग छ अब यो यस गरे पनि हुन्छ नगरे पनि हुन्छ होइन नगरेर उस गरे पनि फरक चाहिँ पर्दैन है अब तपाईँले डिटेल्स हाल्न मन छ भने यस गरेर हाल्दा पनि हुन्छ नागरिकताको अनि त्यसपछि खोल्छ यो नेसनालिटी कन्ट्री एन्ड डेट अफ बर्थ होइन अब नेसनालिटी कन्ट्री अफ नेसनालिटीमा चाहिँ एनपिएल नेपाल हान्नु पऱ्यो होइन नेपाली भइसकेपछि अनि कन्ट्री अफ बर्थ पनि नेपाल भइहाल्यो अनि प्लेस अफ बर्थको कुरा आउँछ अब तपाईँ कुन ठाउँमा जन्मिनु भएको त्यो पासपोर्टमा लेखेको हुन्छ नि त लाइक म चाहिँ अब यो पिएआरबिएटी पर्वत राखिदिएँ होइन तपाईँको पासपोर्ट पनि अब कुन ठाउँमा जानु भएको त्यही हुन्छ त्यही राखिदिनु डेट अफ बर्थ हालिदिनु आफ्नो जे पनि कन्टिन्यू है यो अदर नेसनालिटिज भन्ने कुरा आउँछ होइन अब अरू अरू कन्ट्री कुनै पनि अरू कन्ट्रीको चाहिँ सिटिजनसिपहरू होल्ड गरेको छ भने त्यो गर्नु पऱ्यो होइन हामीसँग त अरू त गरेको छैन केही पनि होइन नगरे भनेर नगर्ने जे पनि कन्टिन्यू गर्ने स्पोकन ल्याङ्ग्वेज प्रिफर्ड इङ्ग्लिसै भयो होइन अनि त्योपछि पिपल फाइनेन्सियली डिपेन्डेन्ट अन यु भन्ने कुरा भयो यो यसमा नो गर्नु गिभ डिटेल्स एबाउट युर फर्स्ट प्यारेन्ट अब पहिला मम्मीको दिने हुन्छ बाबाको दिए पनि हुन्छ होइन आफ्नो मम्मीको दिने भने पहिला मम्मी मदरमा लगाउने गिवन नेम अनि फ्यामिली नेम हान्नुहोस् अनि मम्मीको डेट अफ बर्थ त्यो नेपालीमा हुन्छ इङ्ग्लिसमा कन्भर्ट गरेर हान्नु होइन अनि त्यसपछि कन्ट्री अफ नेसनालिटी आउँछ त्यसपछि हान्नु होइन त्यो गरिसकेपछि अनि हुन्छ है अब यदि हुनुहुन्न भने चाहिँ आई डु नट ह्याभ माई प्यारेन्ट डिटेल्स भनेर अनि सेभ एन्ड कन्टिन्यू गरे हुन्छ है मलाई त्यहाँ भर्न जाउला त्यही भएर मैले त्यो गरिदिएँ तपाईँले चाहिँ आफ्नो भर्नु होला अनि डु यु ह्याभ अ फ्यामिली इन युके भन्ने कुरा भयो अब यो फ्यामिलीबाट यो नगरिदियो हुन्छ ट्राभलिङ एज पार्ट अफ एन अर्गनाइज ग्रुप यो पनि नो भयो अर्गनाइज ग्रुपबाट पनि गरेको होइन ट्राभलिङ विथ अनदर पर्सन यो पनि नो इन्डिभिजुअल हो वेयर यु विल स्टे इन युके भन्ने कुरा भयो होइन डु यु नो वेयर यो त थाहा छ होइन कहाँ हो
तपाईँको त्यो सिओएस पठाउँदाखेरि इमेलमा चाहिँ त्यो फार्मको लोकेसन हालेको हुन्छ नि त, हो त्यो लोकेसन हाल्नु होला। जस्तै म मेरो लोकेसन हाल्छु होइन, डिडी 7 6 LU होइन, फ्यामिली एड्रेस, अनि यो अख्रेनी फार्म हो हाम्रो चाहिँ होइन, अख्रेनी फार्म हालिदिन्छु फार्मस्टे, त्यो सबै डिटेल्स त्यहाँ आफै भरिन्छ। अनि त्यसपछि विल यु बी स्टेइङ एनिवेयर एल्स इन द युके, यो भित्र पर्नेहरूले यस गर्नु पऱ्यो क्या। वेयर आर यु प्लानिङ टु स्टे इन युके, अब कुन ठाउँमा चाहिँ बस्न अब प्लान गरेको छ त्यो यो ठाउँको सिटीको नाउँ मैले कार्नोस्टी हान्दिएँ, कार्नोस्टी होइन, यहाँ नजिक यो बस्ने। इन्टर द एड्रेस वेयर यु स्टे इन सिएआरएन, यो फार्मको नाम हान्दै हुन्छ एयुसी रेनी, यसमा चाहिँ फार्मको नाम हालिदिनु होला होइन। त्यसपछि लगाएर टाउन सिटी होइन, सि तपाईँको सिटी नजिकको सिटी हुनु त्यही सिटी हान्नु होला। अनि पोस्टल कोड के हो र त्यो अघि मैले हालेँ नि, त्यस्तै चाहिँ त्यो पोस्टल कोड 8 7 6 LU भनेर चाहिँ यो हान्दै। अनि वेन विल यु एराइभ देयर भन्ने कुरो हुन्छ नि, अनि त्यहाँ अराइभ हुने मिति त त्यो उसमा दिएको हुन्छ नि त सिओएसमा, भिजा स्टार्ट डेट हो त्यो कहिलेबाट स्टार्टिङ हो। जस्तै मेरो भनेको 2022 मे भनेपछि 05 होइन 14 स्टार्ट थियो होइन, अनि इन्डिङ भनेको नि 14 ट्याक्क नोभेम्बर हुन्छ 11 2022 है, ट्याक्क 6 महिनाको ग्याप राखेर टक्क है यो गर्नु होला, त्यहाँ 6 महिनाको ग्याप चाहिँ राख्नु होला। अनि त्यसपछि अदर एकाउन्टेसन अब यो नो गरिदिनु। अनि युके ट्राभल हिस्ट्री, ह्याभ यु बिन टु युके इन पास्ट 10 इयर्स, नो गर्नु, यदि गरेको छ भने यस गर्नु पऱ्यो। ह्याभ यु बिन इस्युड विद एन युके भिजा, नो गर्नु होइन, अब तपाईँको गरेको छ भने यस गर्नु। अब हाउ मेनी टाइम्स यु भिजिटेड द फलोइङ प्लेसेस इन पास्ट 10 इयर्स, अनि यो कुनै योमध्ये कुनै कन्ट्रीमा भिजिट गरेको छ भने गर्ने, नत्र भने 0 त्यतिनै 7 कन्टिन्यू। वर्ल्ड ट्राभल हिस्ट्री, ह्याभ यु बिन टु एनी कन्ट्रिज इन पास्ट 10 इयर्स, अब होइन अब त्यो नो गर्दै हुन्छ क्या, त्यो यस गर्नै पर्छ। अनि ट्राभल गरेको भए पनि त लफडा के गरेर अनि कहिले के भन्ने कुरो हुन्छ। यो प्लान ट्राभल इन्फर्मेसन, डेट यु प्लान टु एराइभ इन द युके भन्ने कुरा भयो, त्यो चाहिँ मैले अघि भनेको थिएँ जहिलेदेखि भिजा स्टार्ट हुन्छ त्यसले, जस्तै 2022 अब तपाईँको अक्टोबरमा छ भने होइन, अक्टोबर 10 छ भने ल 10 भयो है स्टार्ट, भिजा स्टार्ट त्यही हान्नु होला क्या। तपाईँको जहिले त्यहाँ भिजा स्टार्टको डेट भनेर तपाईँलाई इमेलमा पठाएको हुन्छ त्यो गर्नु होला, अनि सेभ गरिदिनु। अनि त्यसपछि लगाएर फर आइदर द युके अर एनी अदर कन्ट्री ह्याभ यु एभर बिन रिफ्युज, भए यो नगरिदियो भने नगरिदिनु होइन, यो उस गर्नु परेन। ह्याभ यु एभर इन्टर द युके इलिगली, अन्त नि विभिन्न छन् होइन, यो पढ्नु होला त्यही अनुसार अब यो नगर्ने कुरो हुन्छ नर्मलहरूले। अनि कन्भिक्सन एन्ड अदर पेनाल्टिज, अब यो पनि नो आई हेभ नेभर ह्याड अफ एनी दिस भनेर गर्नु। अनि वार क्राइम्स, यो पनि नो गर्दिनँ होइन, आई हेभ रिड अल द इन्फर्मेसन गर्दिनँ। अनि टेरिस एक्टिभिटिज, यो पनि नो गर्दै हुन्छ, यो पनि नो गर्दिनँ, यो पनि नो गर्दिनँ, अनि यो गरेर 7 कन्टिन्यू गर्नु। अनि एक्सट्रिमिस्ट अर्गनाइजेसन एन्ड भ्युज, यो पनि यो सब नो नो गऱ्यो हुन्छ, यो काम छैन, यस गर्नु थाल्यो भने फोकटा। अनि यहाँ आयो पर्सन अफ गुड क्यारेक्टर, नो गरिदिनु, नो गरिदिनु, नो गरिदिनु, यो सब नो गरिदिन्छ। यो इम्प्लोइमेन्ट हिस्ट्री, इम्प्लोइमेन्ट हिस्ट्रीमा पनि आई हेभ नट वर्क एनी जब्स लिस्टेड बी एभभ गरिदिनु अनि त्यसपछि गर्नु। स्पोन्सर लाइसेन्स नम्बर, अब त्यो यहाँनिर आउँछ मेन कुरा है, त्यो जसले तपाईँलाई जस्तै तपाईँले एजीको थ्रु गर्नुभएको छ भने एजीको त्यो लाइसेन्स नम्बर दिएको हुन्छ तिनीहरूले,
हो त्यो लाइसेन्स नम्बर हाल्नुपर्ने छ एफके समथिङ समथिङ छ है त्यो एजीको चाहिँ होइन त्यो लाइसेन्स नम्बर चाहिँ कपी गरेर यहाँ पेस्ट गरिदिनु होला है लाइसेन्स नम्बर नि खोजेर ल्याए एजी रिक्रुटमेन्टको हो यही हो है ए एफजी रहेछ एफजी क्यु 49TK027 कन्टिन्यू गर्नु होइन अनि त्यसपछि स्पोन्सर क्वालिफाइङ मेन्टेनेन्स यताउति भनेर आयो अब यहाँनिर आउँछ ब्याङ्कमा खाता साता पैसा राख्ने यताउति होइन यो चाहिँ हाम्रो एजीले गरेको छ भने त्यो सबै उनीहरूले नै बेहोर्नेका भाव हुनाले चाहिँ त्यो यसमा चाहिँ यस गरिदिनु पऱ्यो होइन उसले सबै बेहोर्ने भाव हुनाले हामीले खातामा कति पैसा पैसा देखाउनु पर्दैन कि यसमा चाहिँ खातामा पैसा देखाउने भन्ने कुरा आउला होइन देखाउनु पर्दैन तपाईँहरूले अब कन्फर्मेसनको लागि एजीलाई अब त्यहीँ मेल गरेर रिक्वेस्ट गरेर सोधे पनि हुन्छ है हामी चाहिँ यस गरिदिएँ योर प्लान्ड इम्प्लोइमेन्ट इन द युके भन्ने कुरो भयो होइन अब वाट इज द टाइटल जब यसमा चाहिँ हार्भेस्ट वर्क राखिदिनु हार्भेस्ट अर्के खेती धन्काउने काम अनि पाउन्डमा चाहिँ यो 16 भन्छ क्यारे 16 भनेर हाल्न भनेको छ क्यारे त्यही हालिदिनु होला 1600 पाउन्ड अनि त्यसपछि लाएर ल यति भइसकेपछि सक्यो लगभग होइन 7 कन्टिन्यू भन्ने कुरा भयो होइन अब यहाँनिर चाहिँ तपाईँले दिएको इन्फर्मेसनहरू सबै चाहिँ रिचेक गर्नु है अनि त्यसपछि लाएर कन्टिन्यू गर्नु है कन्टिन्यू गरिसकेपछि अनि यहाँ अरू को आउँछ कि त्यसपछि यो डकुमेन्ट्सको कुरा आउँछ डिक्लेरेसनको कुरा आउँछ पेको कुरा आउँछ अनि फर्दर एक्सन यो छैठौँ स्टेपसम्म जान्छ यो एउटा स्टेप भयो होइन त्यसपछि यो छैठौँ स्टेपसम्म जान्छ होइन यो स्टेपबाट क्लोज गरिसकेपछि यहाँ झ्याउन्छ कि फेरि मेरो यो सब डिटेल्सहरू रङ हानेको छु मैले त्यही भएर यो नगरौँ भनेर हो तपाईँहरूले चाहिँ त्यसपछि नेक्स्ट कन्टिन्यू गरिसकेपछि डकुमेन्ट्सहरू आउँछ होइन अनि त्यसपछि डिक्लेरेसन आउँछ डिक्लेरेसन गर्नु त्यो पढेर सरेर होइन अब त्यसपछि लगाएर पेको कुरा आउँछ होइन पेमेन्टको कुरा आउँछ पेमेन्ट भनेको त्यो बायोमेट्रिकको लागि पे गर्ने हो त्यो बायोमेट्रिक डेट लिइसकेपछि अनि वहीँ गएर पे गर्छु भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नु होला अनि त्यसपछि अगाडि बढ्नु होला अनि त्यसपछि फर्दर एक्सनमा चाहिँ त्यही हो बायोमेट्रिक डेट लिने यताउति गर्ने हो अनि सिधै बायोमेट्रिक गर्न जाने हो त्यति हो है त्यति छ यही गर्नु होला हस् त धन्यवाद